नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा। म सुरेन्द्र पौडेल। सुरुमा प्रमुख समाचार। श्री कृष्ण जन्माष्टमी पर्व ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता भगवान श्री कृष्णको पूजा आराधना गरी मनाइँदै कृष्ण मन्दिरहरूमा विशेष भिड। चुनावी तालमेलको मोडालिटी बनाउन गठित सत्ता गठबन्धन कार्यदलले शीर्ष नेतृत्वलाई कार्यविवरण बुझायो। प्रतिनिधि सभा र प्रदेश सभा दुवैको सिट बाँडफाँड एकैपटक गर्ने। पार्टीभित्र परिवर्तनका लागि सङ्घर्ष नभई पद र सुविधाका लागि प्रतिस्पर्धा बढेको प्रचण्डको भनाई। उम्मेद्वार चयन गर्न नेकपा एसको सिफारिस संयन्त्रको निर्माण। काठमाडौँको परोपकार प्रसुति अस्पतालमा देशकै पहिलो ह्युमन मिल्क बैंक शुभारम्भ। अस्पतालले मातृ र शिशु मृत्यु दर घटाउन योगदान पुर्याएकोमा राष्ट्रपतिबाट खुसी व्यक्त। युक्रेन युद्ध यता आम्ने सामने नभएका विश्वका शीर्ष नेताहरू एउटै मञ्चमा उपस्थित हुँदै इन्डोनेसियामा हुने G20 सम्मेलनमा पुटिन, सी र बाइडेन बीच भेट हुने अपेक्षा। र 9औं राष्ट्रिय खेलकुदका लागि खेलाडीको प्रारम्भिक छनौट र प्रशिक्षण सुरु। अन्तिम छनौट भएका खेलाडीहरूलाई भदौ 26 गतेदेखि 1 महिनासम्म बन्द प्रशिक्षणमा राखिने। समाचार अब विस्तारमा। श्री कृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्री कृष्णको पूजा आराधना गरी मनाइँदैछ। भगवान श्री कृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको धार्मिक विश्वासका आधारमा परापूर्वकालदेखि नै यो पर्व मनाउने प्रचलन रहिआएको छ। हातमा मुरली, शिरमा मयूरको प्वाक अनि अत्यन्तै चहक र अति प्रभावशाली व्यक्तित्व भगवान श्रीकृष्ण। यही विशेषतालाई उजागर गर्दछ लामबद्ध भक्तजनहरूको उपस्थितिले। मयूरका प्वाक सहित आएका भक्तजनहरूको यो भिडले श्रीकृष्णप्रतिको श्रद्धा भक्तिभाव प्रकट गरिरहेको छ। भगवान श्रीकृष्णको पूजा धार्मिक आस्थासँग मात्र गाँसिएको छैन, एउटा असल सोचको विकास भई आसुरी प्रवृत्तिको अन्त्य हुने विश्वाससँग पनि जोडिएको छ। यही विश्वास र मान्यताले एका बिहानेदेखि कृष्ण मन्दिरमा भक्तजनहरूको भिडभाड र चहल पहल देखिएको छ। परिवारको सुख शान्तिको लागि, आत्मसन्तुष्टिको लागि चाहिँ हामी पूजा गर्न आएका हौँ। परिवारलाई सुख शान्ति, संसारमै पनि शान्तिको कामना, आत्मविश्वास, सन्तुष्टि यहाँ आउँदाखेरि एकदमै आनन्द लाग्छ। पाटनको मङ्गल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिरको महिमा त झन् ठूलो छ। मल्लकालीन ऐतिहासिक महत्व बोकेको यो मन्दिर विश्व सम्पदा सूचीमा समेत सूचीकृत भएकाले एकातिर यसको प्रसिद्धि विश्वव्यापी छ भने अर्कोतिर धार्मिक दृष्टिकोणले समेत यसको महत्व उत्तिकै रहेको छ। ढुङ्गै ढुङ्गाबाट शिखर शैलीमा निर्मित यस मन्दिरमा रहेका प्रत्येक ढुङ्गामा महाभारत कथाको वर्णन गरिएको छ। भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले यस दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्री भन्ने गरिएको छ। भगवान विष्णुका एक अवतारको रूपमा श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको धार्मिक विश्वास छ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूले आएर चाहिँ श्रद्धा गर्ने, उहाँको चाहिँ विशेषतालाई, उहाँको चाहिँ चरित्रलाई चाहिँ सेवा गर्ने, भक्ति गर्ने र व्रत बसेर चाहिँ उहाँको एउटा कर्म गर्ने दिनुभएको छ। पौराणिक कथन अनुसार अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतारको रूपमा श्रीकृष्णको जन्म भएको मानिन्छ। कुरुक्षेत्रमा कौरवहरूसँगको लडाईँमा संलग्न पाण्डव मध्येका अर्जुनलाई उपदेश दिने क्रममा श्रीकृष्णबाट व्यक्त श्रीमद् भागवत गीता पवित्र ग्रन्थ मानिन्छ। छोटकरीमा गीता नामले समेत चिनिने यो ग्रन्थ विश्वमै सबैभन्दा बढी भाषामा अनुवाद भएको छ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले भगवान श्रीकृष्णको जन्म भएको दिनको सम्झनामा हरेक वर्ष भाद्र कृष्ण अष्टमीका दिन यो पर्व मनाउने गर्दछन्। ज्ञान योग, भक्ति योग र कर्मयोगका प्रणेताको रूपमा भगवान श्रीकृष्णलाई प्राचीन कालदेखि नै धर्मका ज्ञाताको रूपमा लिने गरिन्छ। क्यामेरामा पुरुषोत्तम घिमिरेका साथ छहरा दवाडी, नेपाल टेलिभिजन समाचार, पाटन कृष्ण मन्दिर।
कृष्ण जन्माष्टमीको अवसरमा आज देशैभर रहेका श्रीकृष्णको मन्दिरमा श्रद्धालु भक्तजनहरूको ठूलो भिड लागेको छ। यसैबीचमा राष्ट्रपति विद्यादेवी भण्डारीले श्रीकृष्ण जन्माष्टमी पर्वका अवसरमा पाटनको कृष्ण मन्दिरको दर्शन गर्नुभएको छ। पाटनको कृष्ण मन्दिर गई राष्ट्रपति भण्डारीले जल तथा प्रसाद ग्रहण गर्नुभयो। राष्ट्रपति भण्डारीले कृष्ण मन्दिरमा दर्शन र आराधनासँगै पाटनमा रहेको मङ्गहिटीको बारेमा समेत जानकारी लिनुभएको थियो। सांस्कृतिक र धार्मिक महत्त्व बोकेको ताप्लेजुङको लाखे नाच काठमाडौँको बसन्तपुरमा प्रदर्शन गरिएको छ। नेपालको सांस्कृतिक एकतालाई जोड दिँदै हरेक वर्ष कृष्ण जन्माष्टमीका दिन काठमाडौँमा लाखे नाच देखाउने गरिन्छ। पूर्वाञ्चलको लिम्बू जातिको बसोबास रहेको क्षेत्रमा यो नाच 7 दिनसम्म देखाउने गरिएको छ। प्रसङ्ग कृष्ण जन्माष्टमीकै गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता विधेयक नेपाल र नेपालीको हितमा रहेको भन्दै यसको विरोध गर्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ। ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले आज कृष्णाष्टमीका अवसरमा ललितपुरमा आयोजना गरेको कार्यक्रममा मन्त्री खाँडले नेपाली नागरिक भएर पनि अनागरिक बन्ने अवस्था आउन नदिन विधेयक ल्याइएको बताउनुभयो। नागरिकता नहुँदा कतिले आफ्नो दैनिकी गुजारा गर्न समेत कठिन भएको गुनासो गरेपछि सरकारले नागरिकता विधेयक पारित गरेको बताउनुभयो। नागरिकता नभएपछि जीवन कति असहज भएको हुन्छ। लाखौं संख्यामा त्यस्ता युवा युवतीहरू छन्, उमेर बढिरहेका छ तर नागरिकता छैन। बाबुआमा नेपाली नागरिक, छोराछोरी नेपाली नागरिकता नपाउने पनि हुन्छ। अनि हामीलाई यहाँ एसएमएस गर्नुहुन्छ हामी कहिलेसम्म अनागरिक? हाम्रो यो असहजतालाई कसले बुझ्दिने? यो असहजतालाई बुझ्नु जरुरी छ। त्यही कारण नागरिकता ऐन ल्याइदिनुहोस् भनेर उहाँहरूको रोजै चाहिने डेलिगेसन, रोजै टेलिफोन, रोजै एसएमएस आइरहन्छ। अब त बन्ला, अब त बन्ला, अब त बन्ला। कार्यक्रममा श्रीकृष्णका विभिन्न लीला प्रहसन गरिएको थियो। समाचारको क्रम जारी छ, केही बेर विश्राम। विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार। आसन्न निर्वाचनका लागि सत्ता गठबन्धन आबद्ध दलहरूबीच चुनावी तालमेलको मोडालिटी बनाउन गठित कार्यदलले अहिलेसम्म भएका कार्य विवरण शीर्ष नेताहरूलाई बुझाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको बैठकमा हालसम्म भएका छलफलका प्रगति विवरण शीर्ष नेतृत्वलाई बुझाइएको कार्यदलका सदस्य नेताले जानकारी दिनुभयो। बैठकमा शीर्ष नेताहरूले तालमेलको खाकामा साझा अवधारणा बनाउन र छिट्टै कार्य सम्पादन गर्न निर्देशन प्राप्त भएको काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। कार्यदलले आफूले सम्पादन गरेको कार्यको विवरण बुझायो र यसबारेमा छलफल भएको छ र नेताहरूबाट चाँडै आफ्नो कार्य सम्पादन गर्नका निमित्त निर्देशन भएको छ। साथै साझा अवधारणा बनाउने जिम्मेवारी पनि यो कार्यदललाई नेताहरूबाट प्रदान भएको छ। नेता कार्कीले कार्यदलले चाँडै काम सम्पन्न गर्ने जानकारी पनि दिनुभयो। उहाँले तालमेललाई निष्कर्षमा पुर्याउने बाटोमा कार्यदल अघि बढेको बताउनुहुँदै प्रतिनिधि सभा र प्रदेश सभा दुवैको सिट बाँडफाँट एकैपटक हुने जानकारी पनि दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र परिवर्तनका लागि सङ्घर्ष नभई पद र सुविधाका लागि प्रतिस्पर्धा बढेको टिप्पणी गर्नुभएको छ। योङ कम्युनिस्ट लीग नेपाल वाइसिएलको काठमाडौँमा सुरु भएको दोस्रो राष्ट्रिय भेलालाई सम्बोधनका क्रममा माओवादी अध्यक्ष प्रचण्डले जनयुद्धको समयमा अग्र मोर्चामा को जाने भनेर हुने प्रतिस्पर्धा अहिले पद र सुविधामा बढी केन्द्रित भएको बताउनुभयो। अध्यक्ष प्रचण्डले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा केन्द्रित हुन युवा पङ्क्तिलाई निर्देशन पनि दिनुभयो। जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि रगतको खोलो बगाएर बलिदानका अनगिन्ती कीर्तिमान कायम गरेर
एउटा निश्चित विचार श्रृङ्खला सहित यहाँ आएको नेतृत्व फेरि एकचोटि नेपाली जनताको बिचमा स्थापित नगरिकन, राज्यलाई ठिक ढङ्गले नेतृत्व नगरिकन जनता र इतिहासको यो आकांक्षा पूरा हुनेवाला छैन। अध्यक्ष प्रचण्डले पार्टीको केन्द्रीय समितिमा 20% युवा सहभागिताको वैधानिक व्यवस्था गरेको बताउनुहुँदै पार्टीभित्र देखिएको अवसरवादको सङ्केतलाई युवा पङ्क्तिले चिर्नका लागि भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। 2 दिनसम्म चल्ने सम्मेलनमा देशैभरबाट 600 प्रतिनिधिको सहभागिता रहेको वाइसिएलले जनाएको छ। नेकपा माओवादी केन्द्रले महाधिवेशन सम्पन्न गरेको 7 महिना बितिसक्दा पनि पार्टीको अधिकांश संरचनालाई पूर्णता दिन सकेको छैन। 377 सदस्य केन्द्रीय समिति चयन गरेको पार्टीको पोलिट ब्युरो, स्थायी समिति सदस्य तथा पदाधिकारी चयन भने अझै हुन सकेको छैन। नेकपा माओवादी केन्द्रको महाधिवेशन सम्पन्न भएको 7 महिना भयो। 377 सदस्य केन्द्रीय समिति रहेको माओवादीमा अहिलेसम्म अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ प्रकाश र उपाध्यक्षमा कृष्णबहादुर महरा मात्र चयन हुनुभएको छ। त्यसबाहेक 125 सदस्य पोलिट ब्युरो, 41 देखि 45 सदस्य स्थायी समिति तोकिएको छ। तर यी सबै संरचनामा अहिलेसम्म पूर्ण रूपमा नेतृत्व चयन भइ नसकेको बताइएको छ। पार्टीगत संरचनामा सबैभन्दा माथि रहेको पदाधिकारी चयनका लागि शुक्रबार बसेको स्थायी समितिको बैठक पनि बिना निष्कर्ष टुङ्गिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पदाधिकारीमा अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, 1 जना उपाध्यक्ष, 7 जना महासचिव, 7 जना उपमहासचिव, 9 जना सचिव र 1 जना कोषाध्यक्ष रहने गरी प्रस्ताव गर्नुभएको थियो। तर विधान त स्थायी समिति सदस्यको 1/3 मात्र पदाधिकारी चयन गर्नुपर्ने व्यवस्था छ। त्यसैले पनि संख्यादेखि कुन पदमा कसलाई राख्ने भन्ने विषयमा समेत सहमति हुन नसक्दा शुक्रबारको बैठक पनि बिना निष्कर्ष टुङ्गिएको बताइएको छ। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीका प्रवक्ता कृष्णबहादुर महराले पदाधिकारीको बारेमा लगभग टुङ्गो लागिसके पनि निर्णय भने भइ नसकेको बताउनुभयो। अहिलेसम्म हामीले यो मूर्त रूपले त टुङ्गाएको छैन। भोलि 1 बजे फेरि बस्ने गरी टुङ्गाउने भन्ने छ। तर छलफलका विषयहरू कुनै पनि बाँकी रहेन। अहिले पदाधिकारीको विषय पनि करिब हामीले छलफल गरेका छौँ। राम्रो छलफल भएको छ। फेरि पहिले जस्तो अलिकति केही छ कि भन्ने होइन। हाम्रो स्थायी कमिटीभित्र पदाधिकारीको विषयमा, कार्यक्रमको विषयमा, कार्ययोजनाको विषयमा विस्तृत रूपमा र गम्भीर रूपमा छलफल भएको छ। विधानमा नै 33% महिला सहभागितालाई सुनिश्चित गरेको माओवादी केन्द्रले हरेक संरचनामा 33% महिला पुर्याउने गरी तयारी गरिरहेको बताइएको छ। माओवादीले नटुङ्गिएका सबै विषय टुङ्ग्याउने गरी शनिबार 1 बजेका लागि पुनः स्थायी समितिको बैठक बोलाएको छ। क्यामेरामा दिलीप थापा मगरका साथ सलोजा दाहाल, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पार्टीको तर्फबाट उम्मेद्वारको सिफारिस एवं छनौट गर्न यही भदौ 10 गतेभित्र जिल्ला कमिटीमा सिफारिस गरिसक्न निर्देशन दिएको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्र तथा प्रदेश सभा निर्वाचन क्षेत्र समन्वय कमिटीले निर्धारित समयमा गरेको सिफारिसलाई सम्बन्धित जिल्ला कमिटीले भदौ 12 गतेभित्र प्रदेश कमिटीमा सिफारिस गर्नुपर्ने पार्टीले जनाएको छ। पार्टीका महासचिव डाक्टर बेदुराम भुसालका अनुसार ती सिफारिस भएका नामलाई प्रदेश कमिटीले भदौ 15 भित्र केन्द्रमा सिफारिस गर्ने र केन्द्रीय कमिटीले भदौ 20 गतेभित्र उम्मेद्वारको अन्तिम निर्णय गर्नेछ। केन्द्रले उम्मेद्वार छनौटका लागि औपचारिक तथा अनौपचारिक रूपमा प्रक्रिया सुरु गरिसकेको उहाँले जानकारी दिनुभएको छ। पार्टीको कार्यदिशा, नीति र कार्यक्रमप्रति प्रतिबद्ध रहेका नेता तथा कार्यकर्तालाई उम्मेद्वार बनाइने सो पार्टीले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्दै देशलाई चाँडोभन्दा चाँडो समृद्ध तुल्याउनेतर्फ सरकार अग्रसर भइरहेको बताउनु भएको छ। 16औं राष्ट्रिय सूचना दिवसको अवसरमा राष्ट्रिय सूचना आयोगले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले अभिव्यक्ति स्वतन्त्रता
र सूचनाको सार्वजनिकीकरणले मानव अधिकारको सम्मान एवं लोकतन्त्रको सुदृढीकरणमा सहयोग पुग्ने बताउनुभयो। मन्त्री कार्कीले सूचनाको हक कार्यान्वयनका लागि राजनैतिक प्रतिबद्धता, सार्वजनिक निकायको इमान्दारिता, तत्परता, जागरुकता, संवेदनशीलता र पारदर्शिताको खाँचो औल्याउनुभयो। यसका निमित्त सूचना आयोगको स्थापना भएको छ। यसलाई कसरी अझ बढी प्रभावकारी बनाउने र कसरी यसबाट समाजले लाभ लिन सक्छ त्यस दिशातर्फ अवश्य पनि तपाईहरुको ध्यान गएको छ भन्ने मलाई विश्वास छ र त्यस दिशामा ध्यान जाओस्। आयोगका प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले सूचनाको हक नागरिक तहमा पुगिसकेकोले सूचनाको हकले नागरिकलाई बलियो बनाउने विश्वास व्यक्त गर्नुभयो। कुनै पनि कानुनले नागरिकलाई नै के भने कुनै सार्वजनिक पदाधिकारीलाई जिम्मेवार बनाएर यदि जिम्मेवार भएनन् भने दण्ड सजाय दिलाउन सक्ने अधिकार नागरिकको हातमा दिने भनेको सूचनाको हक सम्बन्धी ऐन मात्रै हो। समाचारको क्रम जारी छ, फेरि केही बेर विश्राम। विज्ञापनपछि स्वागत छ समाचारको बाँकी क्रममा। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वास्थ्य क्षेत्रको जनशक्ति विकासमा अल्पकालीन र दीर्घकालीन योजना निर्माण गर्न नेपाल सरकारका सम्बद्ध संस्थाले आवश्यक पहल र समन्वय गर्नुपर्नेमा जोड दिनुभएको छ। परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालको 63औं वार्षिक उत्सव कार्यक्रम तथा बृहत स्तनपान व्यवस्थापन केन्द्रको उद्घाटन कार्यक्रममा राष्ट्रपति भण्डारीले अस्पतालले प्रसूति तथा स्त्री रोगका साथै नवजात शिशु सम्बन्धी सरल र कम खर्चिलो सुविधायुक्त तथा गुणस्तरीय सेवा उपलब्ध गराउँदै आएको बताउनुभयो। 6 दशक अघि 40 शय्याबाट सुरु भएको अस्पतालले हाल 479 शय्याबाट सेवा दिइरहेकोमा उहाँले खुसी व्यक्त गर्नुभयो। निर्माण गर्न अस्पतालको अनुभव, कार्यक्षेत्र र सेवा विस्तारबाट महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ। नेपाल सरकारका सम्बद्ध संस्थाहरूले यसतर्फ आवश्यक पहल र समन्वय गर्न विशेष ध्यान दिने मैले अपेक्षा गरेको छु। अस्पतालले 63 वर्षदेखि महिला तथा नवजात शिशुलाई निरन्तर रूपमा सेवा प्रदान गरेर मातृ मृत्युदर र शिशु मृत्युदर घटाउन महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको भन्दै राष्ट्रपतिले खुसी व्यक्त गर्नुभयो। आर्थिक वर्ष 2078-79 कुल 33,855 महिला भर्ना भएकोमा प्रसूतितर्फ 26,605 र स्त्री रोगतर्फ 4,930 को उपचार तथा 24,369 गर्भवती महिलाको प्रसूतिबाट 14,593 शिशुको जन्म भएको त्यसबखत जानकारी दिइयो। यसै बीचमा राष्ट्रपति विद्यादेवी भण्डारीले आजै काठमाडौँ स्थित परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालमा देशकै पहिलो ह्युमन मिल्क बैंक अमृत कोषको उद्घाटन गर्नुभयो। मिल्क बैंक अर्थात् अमृत कोषले समय नपुगी जन्मिएका, कम तौल भएका र जोखिममा रहेका शिशुहरूलाई सबैभन्दा बढी आवश्यकता परेको बेलामा आमाहरूको दूध उपलब्ध गराउँदछ। नेपाल सरकार, युरोपियन युनियन र युनिसेफको साझेदारीमा मिल्क बैंक स्थापना गरिएको छ। अब मिल्क बैंकमा आमाको दूधलाई संक्रमण मुक्त गरी 6 महिनासम्म भण्डारण गरेर आवश्यकता अनुसार शिशुहरूलाई खुवाउन मिल्नेछ। नेपाली नामाकरण अमृत कोष दिएको यस आमाको दूध भण्डारण केन्द्रले आमाको दूधबाट वञ्चित शिशुहरू प्रत्यक्ष लाभान्वित हुनेछन्। अस्पतालले मासिक 1000 जना बच्चाहरूलाई अमृत कोषले प्रत्यक्ष रूपमा लाभ दिने आकलन गरेको छ। सुत्केरी आमाबाट सुरक्षित रूपमा दान गरिएका दूध संकलन, प्रशोधन, परीक्षण र भण्डारण गरी आवश्यक परेका शिशुहरूलाई उपलब्ध गराइनेछ। हरेक वर्ष नेपालमा 81,000 शिशु समय नपुग्दै जन्मिन्छन्। जब आमाको दूध पर्याप्त हुँदैन, नवजात शिशुलाई बट्टाको दूध दिइने गरिन्छ। बट्टाको दूध खुवाउँदा त्यस्ता शिशुहरूमा संक्रमणको उच्च जोखिम हुने हुँदा अमृत कोषले त्यस्ता असरबाट जोगाउने काम गर्ने चिकित्सकको भनाइ छ। जुन बच्चालाई एकदम अत्यन्त आवश्यक छ, टाइमभन्दा अगाडि जन्मेको बच्चा अनि सिरियस भएको बच्चाहरू जस्तै एकदमै संक्रमण धेरै भएको जन्मिँदै निसासिएको बच्चाहरू जसले दुध तान्न सक्दैन तर उसलाई आमाको दुध अत्यन्त आवश्यक हुन्छ, त्यस्तो बच्चाहरूलाई हामीले यहाँको दुध दिन्छौँ आवश्यकताको आधारमा। त्यसैले हाम्रो सबैभन्दा पहिलो प्रायोरिटी चाहिँ नै जो बच्चा धेरै सानो जन्मिएको छ उनीहरूलाई हुन्छ, त्यसपछि अरू सिरियस बच्चाहरूलाई हामीले दिने गर्छौँ।
आमाको दूध पोषणको उत्तम स्रोत हो र यसले शिशुको जीवन सुनिश्चित गर्नका साथै स्वास्थ्य विकासमा मद्दत पुर्याउँछ। आमाको दूधमा अन्य कुनै स्रोतहरूमा नपाइने एन्टिबडीहरू हुन्छन्। सुरुवाती चरणमा रहेको यो अमृत कोष स्थापनाको सफलताबाट नेपालको उच्च शिशु मृत्यु दरमा कमी ल्याउने र निकट भविष्यमै यस्ता केन्द्रहरू देशका 7 प्रदेशहरूमा स्थापना हुने विश्वास गरिएको छ। कुनै मदरको एक्स्ट्रा मिल्क छ भने त्यसलाई कलेक्सन गर्ने, त्यसलाई पास्चराइज गर्ने र त्यो मिल्क चाहिँ ठ्याक्कै जुन आमाको मदर्स मिल्क हुन्छ त्यही नै मिल्क हुने हुनाले त्यो कन्सेप्टले यो ब्याङ्क सुरु गरिया हो। अब यो एउटा चाहिँ प्रस्तुतिक्रियामा पहिले हामीले सुरुवात हो। अब यसलाई यसको आवश्यकता, यसको इम्पोर्टेन्स र यसको युजफुलनेस हेरेर हामी यसलाई अन्य प्रदेशहरूमा पनि विस्तार गर्दै लैजाने सोचमा चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालय छ। संकलन गरिएको दूधमा कुनै रोग व्याधि नरहेको परीक्षणबाट सुनिश्चिततापछि पास्चराइजेसन गरेर 100 मिलिलिटरको बोतलमा राखिन्छ। त्यसपछि -20 डिग्री सेल्सियस तापक्रमको डीप फ्रिजरमा राखिने उक्त बोतल आमाको दूध नपाएका शिशुलाई उपलब्ध गराइने बताइएको छ। अमृत कोषको स्थापनाबाट नेपालका मातृ तथा शिशु मृत्यु दर घटाउन महत्वपूर्ण योगदान पुर्याउनुका साथै स्तनपान महत्वबारे जनचेतना जगाउने विश्वास गरिएको छ। आमाको दूध नपुगेका नवजात शिशुका लागि यो मिल्क ब्याङ्क अथवा अमृत कोषले ठुलै राहत दिलाउने अपेक्षा गरिएको छ। क्याम्पमा वसन्त रुपाखेतीको साथमा मान्डी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काठमाडौँको फोहोर व्यवस्थापनका लागि 3 तहका सरकार लाग्नुपर्ने बताउनु भएको छ। सुबिन न्यौपाने कान्छी भाइको कमरेडको जनै कविता संग्रहको विमोचन समारोहमा महामन्त्री शर्माले सुन्दर शहर निर्माणका लागि फोहोर व्यवस्थापन सबै पक्षको एउटै एजेन्डा बन्नुपर्ने बताउनुभयो। विश्व राजनीति विचारमा भन्दा बढी एजेन्डामा केन्द्रित रहेको उल्लेख गर्नुहुँदै उहाँले नेपालका राजनैतिक दलहरू पनि एजेन्डामा एक ठाउँमा आएको बताउनुभयो। एक छाकको साझा एक छाकको गरेर 2 छाकको सम्म फोहोर उठाउन 3 तहको सरकारले नसक्ने खालको लज्जित अवस्थाबाट चाहिँ यसलाई अन्त्य गर्नुपर्छ। काठमाडौँ जस्तो सहरमा चाहिँ यसको दीर्घकालीन समाधानको बारेमा सबै राजनीतिक दलले साझा ढङ्गले सोच्ने कुरा, निर्वाचित भएका महानगरका मेयर बालेनलाई सम्पूर्ण रूपले साथ दिएर बल पुर्याउने कुरा, अनि त्यहाँको बच्चाले डाँडाका नागरिकले मागेका सामान्य कुराहरू कि ट्रक आउँदै गर्दा फोहोर बोकेका गाडीले निचड नछुयाइदिउन्, यहाँका केही मानिसले जागिर पाइदिउन्, यहाँको दुर्गन्धले हाम्रा छोराछोरीको भविष्यलाई असर नपर्ने गरी यहाँनिर तपाईँको दुर्गन्ध नआउने गरी व्यवस्थापन गर्न सकियोस्। कार्यक्रममा साहित्यकार एवं कवि श्रवण मुखारुङ, कवि तथा समालोचक बिन्दु शर्मा लगायतले कविता संग्रहले समाज सुधारका लागि सचेत गराएको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा असल र इमान्दार नेतृत्व चयनका लागि मतदान गर्न आग्रह गर्नुभएको छ। डाक्टर राजु अधिकारीद्वारा लिखित पुस्तक बनौं संस्कारीको सार्वजनिक समारोहमा प्रमुख आयुक्त थपलियाले समाजमा संस्कार स्खलित हुँदै गएको बताउनुभयो। उहाँले संस्कारयुक्त असल इमान्दार र मुलुकको भविष्य निर्माण गर्न सक्षम नेतृत्व चयनका लागि आगामी निर्वाचनमा सहभागी हुन आग्रह गर्नुभयो। मलाई त अहिले नै जति चाहिएको छ, तर त्यो कतिको खाने हतियार तपाईँसँग छ। तपाईँको एक मतले हाम्रो भविष्य सुनिश्चित हुन सक्दछ। यसै असल उम्मेदवारहरू खानुहोस्, आफू पनि असल बन्नुहोस्, अरूलाई पनि असल बन्नको निम्ति प्रेरित गर्नुहोस्। प्राध्यापक डाक्टर भगवान कोइरालाले समाजका संस्कार संस्कृति बिस्तारै हराउँदै गएको अवस्थामा प्रकाशित पुस्तकले नैतिक शिक्षा मार्फत असल मानव बन्न महत्त्वपूर्ण योगदान दिने बताउनुभयो। ठुलो कुरा रहेछ हैन, यो सबैभन्दा ठुलो पावर रिसोर्सको, कानुनको, भौतिक फिजिकल पावर, सबैभन्दा पनि सबभन्दा ठुलो पावर चाहिँ नैतिक पावर छ। डाक्टर राजु अधिकारीले संस्कार बिनाको शिक्षा अर्थहीन हुने भन्दै नैतिक शिक्षाको महत्त्व दर्शाउन पुस्तक लेखेको बताउनुभयो। मोरङको विराटनगर महानगरपालिका वडा नम्बर 11 का स्थानीयले करिब 90 लाख रुपियाँ चन्दा सङ्कलन गरी ज्येष्ठ नागरिक सामुदायिक भवन बनाएका छन्।
वृद्ध वृद्धाहरूलाई समय कटाउन र मनोरञ्जन प्रदान गर्न ज्येष्ठ नागरिक सामुदायिक भवन निर्माण गरिएको हो। भवनबाट वृद्ध वृद्धाहरूलाई व्यायाम, मनोरञ्जनात्मक र शिक्षामूलक कार्यक्रम सञ्चालन गर्ने गरी सुविधाहरू उपलब्ध गराउनेछ। आज एक कार्यक्रमबीच विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले भवनको उद्घाटन गर्नुभयो। कार्यक्रममा 1 लाख रुपियाँभन्दा बढी चन्दा दिने दाताहरूलाई सम्मान गरिएको थियो। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। श्रीकृष्ण जन्माष्टमी पर्व ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदै कृष्ण मन्दिरहरूमा विशेष भिड। चुनावी तालमेलको मोडालिटी बनाउन गठित सत्ता गठबन्धन कार्यदलले शीर्ष नेतृत्वलाई कार्यविवरण बुझायो। प्रतिनिधि सभा र प्रदेश सभा दुवैको सिट बाँडफाँड एकैपटक गर्ने। पार्टीभित्र परिवर्तनका लागि सङ्घर्ष नभई पद र सुविधाका लागि प्रतिस्पर्धा बढेको प्रचण्डको भनाई। उम्मेद्वार चयन गर्न नेकपा यसको सिफारिस निर्माण समिति। काठमाडौँको परोपकार प्रसुति अस्पतालमा देशकै पहिलो ह्युमन मिल्क ब्याङ्क शुभारम्भ। अस्पतालले मातृ र शिशु मृत्यु दर घटाउन योगदान पुर्याएकोमा राष्ट्रपतिबाट खुसी व्यक्त। युक्रेन युद्ध यता आम्ने सामने नभएका विश्वका शीर्ष नेताहरू एउटै मञ्चमा उपस्थित हुँदै इन्डोनेसियामा हुने G20 सम्मेलनमा पुटिन, सी र बाइडेन बीच भेट हुने अपेक्षा। र 9औं राष्ट्रिय खेलकुदका लागि खेलाडीको प्रारम्भिक छनौट र प्रशिक्षण सुरु। अन्तिम छनौट भएका खेलाडीलाई भदौ 26 देखि 1 महिनासम्म बन्द प्रशिक्षणमा राखिने। तपाईँ यति बेला नेपाल टेलिभिजनको बेलुकी 8 बजेको समाचार बुलेटिनका साथमा हुनुहुन्छ। अब बाँकी समाचार क्रम। रामेछाप जिल्लाको गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 2 ठोसेको ठाडो खोलामा आएको बाढीले 5वटा घर बगाएको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका अनुसार बाढीले एकानफेदीका 5 घर बगाएको हो। हिजो रातिदेखिको अविरल वर्षासँगै आज आएको बाढीले स्थानीय सन्तोष रोका, ज्ञानबहादुर रोका, रमेश रोका, धनलक्ष्मी गुरागाई र हरिमाया खत्रीको घर बगाएको हो। लेदो सहितको बाढीले मानवीय क्षति नगरे पनि केही पशु चौपाया भने बगाएको प्रहरीले जनाएको छ। घरहरू बाढीले बगाएपछि त्यहाँ बसोबास गर्दै आएकाहरूलाई सुरक्षित स्थानमा सारिएको छ। बाढीले दर्जनौं स्थानमा सडक अवरुद्ध पारेको छ भने शिवालय बजारमा पनि केही क्षति गरेको प्रहरीले जनाएको छ। यसैगरी वर्षाका कारण स्थानीय ठाडो खोल्साहरूमा बाढी आउँदा धेरै खेतीयोग्य जमिन पनि बगाएको स्थानीयले बताएका छन्। बाढीग्रस्त क्षेत्रमा विद्युत तथा सञ्चार सेवा समेत अवरुद्ध भएको छ। देशभर पछिल्लो 24 घण्टामा थप 623 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 4945 जनाको नमुना परीक्षण गरिएको थियो। 1621 जनाको PCR र 3324 एन्टिजेन नमुना परीक्षण गरिएको थियो। गत 24 घण्टामा 487 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 5024 रहेको छ। होम आइसोलेसनमा 4834, संस्थागत आइसोलेसनमा 190, आइसियुमा 49 र भेन्टिलेटरमा 6 जना संक्रमित रहेको मन्त्रालयले जनाएको छ। हाल देशभरमा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्ला काठमाडौँ र ललितपुर छन्। उपत्यकाका 3 जिल्लामध्ये हाल काठमाडौँमा 2443, ललितपुरमा 801 र भक्तपुरमा 80 सक्रिय संक्रमित छन्। कुलमा संक्रमण दर 70% रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। धादिङको नीलकण्ठ नगरपालिका स्थित नगर क्षेत्रमा बसोबास गर्ने करिब 2500 घर परिवार पिउने पानीको समस्यामा परेका छन्। धादिङ बेसी सलह लगानी खानेपानी तथा सरसफाई आयोजनाले नगर क्षेत्रमा खानेपानी सेवा पुर्याउन ठेक्का लगाएको वर्ष दिन हुँदा काम सुरु हुन सकेको छैन। नीलकण्ठ नगरपालिका स्थित बजार क्षेत्रमा पिउने पानीको समस्या समाधानका लागि सुरु गर्ने भनिएको बृहत खानेपानी आयोजनाको काम अझै सुरु हुन सकेको छैन। सो आयोजना तोकिएको समयमा नै सुरु नहुँदा निकै समस्या भएको स्थानीयको भनाइ छ। ठेकेदार कम्पनीको लापरवाही र ढिला सुस्तीसँगै नीलकण्ठ नगरपालिकाले समेत व्यवस्था गर्दा यस्तो अवस्था आएको हो। पिउने पानीको व्यवस्थापनका लागि पाइप लगायतका सामग्री ल्याई त्यतिकै छाडेको छ। निकै लामो समयदेखि बजार क्षेत्रमा पिउने पानीको चरम समस्या भोग्दै आएका धादिङका स्थानीयले अझै पानीको योजना सुरु हुन नसक्दा कति समय पिउने पानीको समस्या भोग्नु पर्ने हो भन्दै तत्काल काम सुरु गराउनका लागि सरकारवाला निकायसँग माग समेत गरेका छन्। आयोजना सम्पन्न
सम्पन्न भएपछि नगर क्षेत्रमा पिउने पानीको समस्या पूर्ण रूपमा समाधान हुने बुझाइ स्थानीय धादिङवासीको रहेको छ। जिल्लामा त अब धेरै नै भइसक्यो खानेपानीको समस्या भएको। अब अहिले नगरपालिकाबाट लागू भएको प्रोजेक्ट छिटोभन्दा छिटो लागू गरेर हाम्रो यो 3 नम्बर र 4 नम्बर र केही 12 नम्बरको भेगलाई सहित समेटेर अहिलेको प्रोजेक्ट लागू भए यो चाहिँ छिटोभन्दा छिटो कार्यान्वयन भएर सर्वसाधारण जनताले खानेपानीको उपभोग गर्न पाउन् भन्ने ठुलो अपेक्षा राखेका छन्। अहिले पिउने पानीको उचित व्यवस्थापनका लागि सर्वेको काम सम्पन्न भइसकेको छ भने मूलहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा समेत छलफल भइसकेको छ। कामका लागि ठेक्का लागिसकेको भए पनि अब कहिलेबाट काम सुरु हुने हो भन्ने विषय भने अझै अन्यलमा रहेको छ। नगरपालिका क्षेत्रमा पिउने पानीको व्यवस्थापनका लागि नेपाल सरकारले 45 करोड लगानी गर्ने भएको हो। यसका लागि सह लगानी खानेपानी तथा सरसफाई आयोजनाबाट रकम विनियोजन भई काम गर्ने नीलकण्ठ नगरपालिकाले जनाएको छ। सो आयोजनामा 70% रकम नेपाल सरकारले लगानी गर्ने र 30% रकम स्थानीय निकायले बिहोर्नुपर्ने छ। धादिङ बेसी सह लगानी खानेपानी तथा सरसफाई आयोजनाको गत 3 महिना अघिदेखि काम सुरु गर्ने गरी 29 करोड 40 लाखको लागतमा सगुन कन्स्ट्रक्सनलाई जिम्मा दिएको हो। सो कम्पनीले 2 वर्षमा आयोजना सम्पन्न गर्ने गरी जिम्मा लिएको हो। नगरपालिका स्थित बजार क्षेत्रमा मात्रै करिब 2200 घर परिवारका स्थानीय बसोबास गर्दै आएका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ। इलामको उत्तरी सिलोभुङ स्थित देउराली बजारमा चीज उद्योग सञ्चालनमा आएपछि किसानहरू व्यावसायिक रूपमा गाई पालनमा आकर्षित भएका छन्। गाउँमै चीज उद्योगसँगै दुधको माग बढेपछि किसानले उन्नत जातको गाई पालन समेत सुरु गरेका हुन्। दोलखाको स्याङमा पुर्ख्यौली घर भएका रिन्जी फुर्बा शेर्पाले 2029 सालमा एसएलसी गरे लगत्तै चीज बनाउने तालिम दिनुभयो। त्यसपछि दुग्ध विकास संस्थान र इलाम पशुपतिनगरको प्रशान्त डेरीमा चीज मेकरका रूपमा काम गर्नुभयो। शेर्पा आफैले व्यवसाय गर्ने मनसायले 2067 सालमा इलामकै सुलुबुङ स्थित देउराली बजारमा चीज उद्योग खोल्नुभयो। सदरमुकामबाट 16 किलोमिटर टाढा रहेको देउरालीमा उद्योग खोलेर रिन्जी फुर्बा शेर्पाले गाउँकै युवालाई रोजगारीका अवसरमा डोर्याउनुभयो। चीज उद्योग खोलेपछि गाउँका 7 जनाले प्रत्यक्ष रोजगारी पाएका छन् भने किसानको व्यावसायिक गाई पालनमा आकर्षण बढेको छ। शेर्पा डेरीमा 1300 लिटर भन्दा धेरै दुध सङ्कलन भइरहेको छ। किसानहरूले सहुलियत किसिमको ऋण उन्नत गाई किन्नलाई व्यवस्था गर्यो, सरकारले ऋणहरू सहुलियत पायो भने अनि दुध बढ्छ। अहिले खालि एकाध दोकान गाई पालेर गाउँभरिमा 20-30 वटा गाईको दुध सङ्कलन गरेर 10-8 वटाबाट अनेक ठाउँबाट चाहिँ दुध ल्याएर चाहिँ दुध थोरै हुने, कोही विराटनगर जाने, त्यस कारणले दुध भयो भने त सम्भावना त प्रशस्त छ। वार्षिक करोडौं रुपियाँ कृषकको हातमा प्रदान गर्ने शेर्पाको डेरीमा किसानले प्रति लिटर न्यूनतम 60 रुपियाँसम्म दुधको मूल्य पाएका छन्। चीज बनाउनका लागि न्यूनतम 3.2% फ्याट र 8% SNF आवश्यक पर्छ। यही गुणस्तरका आधारमा कृषकलाई दुधको रकम उपलब्ध गराइँदै आएको छ। उन्नति समावेशी कार्यक्रमले शेर्पा डेरीमा दुध ढुवानीका लागि बोलेरो पिकअप, अन्तर्राष्ट्रिय स्तरको फेब्रिकेटर, कोल्ड स्टोर, दुध तताउने स्टिम, उद्योग सरसफाई र उन्नत पशुपालनबारे किसानलाई तालिम समेत प्रदान गरेको थियो। शेर्पा डेरीमा उन्नति समावेशी कार्यक्रमबाट 38 लाख रुपियाँ अनुदान सहयोग गरिएको छ। पिज्जाको लागि मोमो नि हुन्छ, अब यस्तो फ्राई गरेर खानु पनि मिल्छ अनि यो एकदम प्रोटिन हुन्छ क्या, क्याल्सियम पनि हुन्छ, त्यो भएर धेरै राम्रो हुन्छ। मासिक 27 लाख बढी रुपियाँको कारोबार हुने उद्योगमा फेब्रिकेटर कोल्ड स्टोर निर्माण भएपछि बजारमा हुने समस्याका कारण देखिने भण्डारणको समस्या हटेको छ। चीज उद्योगमा कोरोना महामारीका बेला समेत प्रदेश 1 सरकारले आर्थिक सहयोग गरेको थियो, जसका कारण शेर्पा डेरी उद्योगको नियमित सञ्चालनबाट गाउँमा रोजगारीका अवसरसँगै किसानको व्यावसायिक गाई पालनमा आकर्षण बढेको छ। सुजन तिमल सिन्हा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, इलाम। नेपाली कांग्रेसका नेता प्रदीप गिरीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै प्रार्थना गरेको छ। नेपाल सांस्कृतिक संघले राजधानीको दिल्ली बजारमा प्रार्थना कार्यक्रम आयोजना गरेको हो। भारतको मुम्बईमा घाँटीको क्यान्सरको उपचार गराएर फर्किए लगत्तै सामान्य निमोनिया देखिएपछि नेता गिरीको मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ। करिब 1 महिनादेखि अस्पतालमा उपचाररत गिरीलाई आइसियुबाट भेन्टिलेटरमा सारिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग।
युक्रेन युद्ध हेता आम्ने सामने नभएका विश्वका शीर्ष नेताहरू एउटै मञ्चमा उपस्थित हुने भएका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र चीनका राष्ट्रपति सी जिनपिङ आगामी नोभेम्बर महिनामा हुने एक अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुने भएको छ। इन्डोनेसियाको बालीमा हुन लागेको विश्वका 20 औद्योगिक राष्ट्रहरूको सम्मेलन G20 समिटमा सहभागी हुन दुई राष्ट्रपति जानुहुने इन्डोनेसियाको राष्ट्रपति कार्यालयले पुष्टि गरेको छ। समाचारमा बताइए अनुसार अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि उक्त सम्मेलनमा सहभागिता जनाउनुहुनेछ, तर उहाँको सहभागिता बारेमा भने पुष्टि नभएको बीबीसीले जनाएको छ। युक्रेनमा रुसले आक्रमण गरे यता विश्वको शक्ति राष्ट्रका यी नेताहरूको भेट हुन सकेको छैन। एक समाचार संस्थासँगको अन्तर्वार्ताका क्रममा इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोले पुटिन र सीको भ्रमण पक्का भएको र अन्य विश्व शीर्ष नेताहरू पनि सहभागी हुने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। जेठ र असार महिनामा मात्र 69 अर्ब रुपैयाँ बराबर विदेशी मुद्रा सञ्चित थपिएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार गत आर्थिक वर्षको असार महिनामा मात्र 39 अर्ब रुपैयाँ बराबर विदेशी सञ्चित थपिएको हो। जेठमा 30 अर्ब रुपैयाँ बराबर यस्तो सञ्चित थपिएको थियो। सरकारले व्यापार घाटा न्यूनीकरण गर्न महँगा तथा विलासिताका वस्तु तथा गाडीको आयातमा गरेको कडाइसँगै विदेशी मुद्राको सञ्चितमा सुधार आएको हो। राष्ट्र बैंकका अनुसार असारमा शान्तसम्म कुल 12 खर्ब 15 अर्ब 80 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा सञ्चित छ। यो विदेशी सञ्चित झण्डै 8 महिनाको वस्तु आयात र झण्डै 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने राष्ट्र बैंकले जनाएको छ। खेलकुद समाचार। आगामी असोज अन्तिम साता गण्डकी प्रदेशमा तय भएको 9औं राष्ट्रिय खेलकुदलाई लक्ष्य गरी प्रदेश खेलकुद परिषद गण्डकीले खेलाडी प्रशिक्षण र छनौट सुरु गरेको छ। असोज 28 देखि कार्तिक 3 गतेसम्म सञ्चालन हुने राष्ट्रिय खेलकुदका लागि पहिलो चरणमा विभिन्न 14 खेलका लागि कास्की सहित नवलपुर, स्याङ्जा, गोर्खा र बागलुङमा प्रशिक्षण सुरु गरिएको हो। विशेष प्रशिक्षणबाट प्राविधिक टोलीले आवश्यक खेलाडी छनौट गर्ने परिषदले जनाएको छ। राष्ट्रिय खेलकुदमा 36 र 2 प्रदर्शनी खेल गरी 38 खेलमा पदकका लागि खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। परिषदले प्रदेशका 11वटै जिल्लाका खेलकुद विकास समितिका अध्यक्ष र कार्यालय प्रमुखको छलफलपछि पहिलो चरणको खेलाडी छनौट र प्रशिक्षण सुरु गरेको प्रदेश खेलकुद परिषदका सदस्य सचिव तेज बहादुर गुरुङले बताउनुभयो। 22 खेलका लागि जिल्ला छनौट प्रतियोगिता भदौ 9 गतेदेखि 12 गतेसम्म सञ्चालन गर्ने कार्यतालिका रहेको पनि सदस्य सचिव गुरुङले जानकारी दिनुभयो। विशेष प्रशिक्षण र जिल्ला छनौट पश्चात पोखरामा भदौ 15 देखि 18 सम्म अन्तिम छनौट तालिका तय गरिएको छ। परिषदले अन्तिम छनौट भएका खेलाडीलाई आगामी भदौ 26 देखि असोज 26 सम्म आवासीय सुविधा सहित पोखरामा बन्द प्रशिक्षणको व्यवस्था गर्दैछ। खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी। प्रदेश नम्बर 1 मधेस प्रदेश र बागमती प्रदेशमा आज राति आंशिकदेखि सामान्य बदली रही अन्य प्रदेशमा सामान्य बदली रहने तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 20 र 22 डिग्री सेल्सियस तथा भोलि दिउँसो अधिकतम तापक्रम 29 र 31 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण।